हामीहरूको कुखुराले त पुरै घाँस पो खान्छ त घाँस। अरूको घरमा गाई भैँसी बाख्राले घाँस खान्छ, हाम्रोमा चाहिँ कुखुराले घाँस खान्छ। देख्नुभएन यहाँ, त्यही भएर यहाँ डोको डोको घाँस काट्नुपर्छ। त्यही भएर म घाँस काट्नु जानु लागेको। अब यहाँ कम्ता घाँस खान्छ। अब सक्यो कुखुरा। त्यो एउटा मात्रै छ ठुलो खालको। एक बाल्टिन घाँस पनि काटिसकिसकेँ यहाँ हेर्नु। अनि साथमा यहाँ 3टा गाजर पनि उखालिसकिसकेँ। यो चाहिँ आफ्नै बारीमा फलेको। यहाँ गाजरको बोट कति धेरै छ। लसुन, त फर्सी, टमाटर, अन्त साग कति धेरै छ। गाजर चाहिँ धेरै छ, किनकि मलाई धेरै गाजर मनपर्छ। अब यो लगेर कुखुरालाई दिनुपर्छ घाँस होइन। अनि यहाँ धनिया पनि टिपेको छु। आज म अब चाउमिन पकाएर खान्छु। गाजर हालेर पुरै। यो पनि आफ्नै बारीमा हो। के हो यो? राजमा हो। फर्सी यहाँ छ। यहाँ हाल्नु यो घाँस लिएको कि अन्त अनि यिनीहरू त पुरै कुदेर आएको। यहाँ हेर्नु, यहाँ यिनीहरू कम्ता घाँस खान्छ। बाफ्रे! अन्त अघि काटेको खाइसकेको खाइसक्यो। त्यत्रो घाँस खाइसकेको हेर्नु त यहाँ। ल इस पुरै हान्ने चाहिँ यिनीहरू त म कम्ता खान्छ। यिनीहरू त पुरै नगर्नु। यो एक बाल्टिन एक दिनमा खाइसकिन्छ। तर दिएको हो तिमीहरूलाई एक बाल्टिन। कहाँदेखि ल्याउनु मैले घाँस तिमीहरूलाई भन् त? कहाँदेखि ल्याउनु?